यो सबै चिज यो आर्काइभिङ गरेको कुनै न कुनै समयमा मान्छेहरू आउनेछन् जसले यसको खोजी नीति गर्नेछन्, जसले यी अपराधीहरू को थिए भनेर हेर्नेछन्। द्वितीय विश्वयुद्धपछि जुन किसिमको अपराधीहरूलाई चाहिँ खोजी खोजी किन मुद्दा चलाउने सुरुवात भयो, त्यसबाट यो संस्कार बस्यो कि जुन युद्ध अपराधी र मानवता विरुद्धका अपराधीहरू जहाँसुकै बसे पनि, पानी मुनि लुकेर बसे पनि तिनीहरूलाई खोजेर निकाली निकालिकन सजाय गर्ने प्रवृत्ति जुन बढेर गयो, त्यसैबाट चाहिँ अब आएर के भएको छ भने कि यो समय समयान्तरले गएर चाहिँ नि यो अपराध कम हुने छैन। वर्षौँपछि, पचासौँ वर्षपछि गएर चाहिँ नि त्यो मान्छे वृद्ध अवस्थामा भइसकेको मान्छेको त्यो जुन बेलामा चाहिँ नि नाजीहरूले चाहिँ नि जुन अपराध गरेका थिए नाजु कमान्डरहरूले, त्यो लुकेर बसेर अर्कै पेसा गरेर कहीँ कुनै कुनामा, कुनै देशको कुनामा भए पनि त्यसलाई समातेर ल्याएर एकदम वृद्धावस्थामा भए पनि जो फौजदारी अदालत, अन्तर्राष्ट्रिय फौजदारी अदालतले त्यसलाई कारवाही गर्यो र त्यसलाई सजाय गर्यो, त्यस्तै खालको चिजहरूको प्रवृत्ति अरू अरू ठाउँमा पनि भए, अहिले यो आन्तरिक द्वन्द्वहरूमा पनि भए। अब भन्दाखेरि यो मुभमेन्ट चलेको छ अहिले, जति निरूपण मेलमिलाप आयोलाई फिर्ता लिएको केसहरूमा पनि सत्य तथ्य चाहिँ त्यसले ऊ गरिदियोस् भनेर त्यो जो रिस्ट्रिक्सन त्यसलाई दिनुपर्छ। सार्थक छलफलको नयाँ संस्कार टफ टॉक with Dilbhushan Pathak.